नमस्ते साथीहरू, म आरपी पोखरेल। आज तपाईँहरूको बिचमा वर्ग र आयतको गणना कसरी गर्न सकिन्छ छोटो र सजिलो तरिकाबाट, यो छोटो र सजिलो तरिका यहाँहरूमाझ म सेयर गर्न गइरहेको छु। र हामीलाई इक्जाममा विभिन्न फिगरहरू दिएको हुन्छ, जस्तै यस्तो प्रकारको विभिन्न फिगरहरू दिएर दिएको फिगरमा कतिवटा वर्ग छ या कतिवटा आयत छ भनेर प्रश्नहरू सोध्ने गरिएको पाइन्छ। र तपाईँलाई थाहा हुन पनि सक्छ यसको तरिकाहरू, जस्तो हामीले यस्तो केसमा गनेर त सक्दैनौँ। जस्तो सानो फिगर छ भने त त्यसमा हामीले काउन्ट गर्न सक्छौँ, जस्तो यसमा 1, 2, 3, 4, 5 यसरी पाँचवटा वर्ग छ भनेर काउन्ट गरेर पनि भन्न सक्छौँ। जब फिगरको साइज चाहिँ बढ्दै जान्छ तब हामीलाई यसरी काउन्ट गरेर भन्न चाहिँ गाह्रो हुन्छ। त्यसैले हामीले यसको लागि सजिलो तरिका हामीले अप्नाउनु पर्ने हुन्छ, र तपाईँले पनि विभिन्न तरिकाहरू अप्नाउँदै आउनुभएको हुनसक्छ। र त्यसमा तपाईँले अप्नाउनु भएको तरिका, जस्तो रो र कलम बराबर भएको अवस्थामा के गर्ने, बराबर नभएको अवस्थामा के गर्ने, यसरी बराबर भएको र नभएको अवस्थामा फरक फरक तरिकाहरू सिक्नु भएको होला। तर आज मैले यो भिडियोमा यहाँहरूलाई एउटै तरिकाबाट रो र कलम बराबर भएको अवस्थामा पनि र नभएको अवस्थामा पनि कसरी आयत र वर्गको गणना गर्न सकिन्छ भनेर मैले यो भिडियो तयार पारेको छु। आउनुहोस् अब इक्जाम्पल हेर्दै हामी त्यसतर्फ लागौँ। सबैभन्दा पहिले वर्गको सङ्ख्या कसरी निकाल्ने त यस विषयमा चर्चा गरौँ। त्यसको लागि सबैभन्दा पहिले तपाईँले जान्नुपर्ने हुन्छ दिएको फिगरमा कतिवटा रो छ, कतिवटा कलम छ। यो रो र कलम कतिवटा छ, जस्तो यसमा 1, 2, 1, 2 यसरी हामी के भन्न सक्यौँ भने यो फिगरमा दुईवटा रो र दुईवटा कलम, त्यसैले यो 2x2 को एउटा फिगर हो। यति हामीले थाहा पाइसकेपछि अब तपाईँले अर्को स्टेपमा के गर्नुहोस् भने 2x1 घटाउनुहोस्, 1 हुन्छ, 2x1 घटाउनुहोस्, 1 हुन्छ। अब तपाईँले यसलाई जोड्नुहोस्, 2x2=4, 1x1=1 गरेर 4 र 1 जोड्यो भने 5 यसरी यो चित्रमा हामी 5 वर्ग छ भनेर भन्न सक्छौँ। त्यसै अब हामी यसतर्फ लागौँ, अर्को इक्जाम्पल हेरौँ। यो कति बाई कतिको फिगर दिएको छ त सबभन्दा पहिले त्यो तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। यसमा दिएको छ 1, 2, 3, 1, 2, 3, यो 3x3 को एउटा फिगर हो। अब हामीले के गरौँ, 1 घटाउँदै जाउँ, 2x2, फेरि 2x1 घटाउँदा 1x1, अब हामीले यसलाई जोड्छौँ, 3×3=9, 2×2=4, 1×1=1 गरेर 9×13=1=14 यसरी यो चित्रमा 14 वर्ग छन् भनेर हामी सजिलै भन्न सक्छौँ। त्यस्तै यसमा हेरौँ, 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5 त्यसैले यो 5x5 को एउटा फिगर दिएको छ। अब हामीले के गर्नु पऱ्यो अर्को स्टेपमा, 4×4, 3×3, 2×2, 1×1 कतिसम्म जाने भन्दा जबसम्म 1 आउँदैन तबसम्म हामी जानुपर्ने हुन्छ। 5×5=25, 4×16=16, 3×3=9, 2×2=4, 1×1=1 गरेर अब हामीले जोड्नु पऱ्यो यसलाई, 4×5=5, 14×15=25, 2×4=5=5, 55 यसरी हामी 55 वर्ग छन् भनेर हामी भन्न सक्छौँ। त्यस्तै अहिलेसम्म हामीले हेरेको त रो र कलम बराबर भएको अवस्थामा थियो, अब हामीले रो र कलम बराबर नभएको अवस्था पनि हेर्छौँ र यसलाई पनि यही मेथड नै हामी युज गर्छौँ। जस्तै यसमा हेरौँ, 1, 2, 3, 4, 1, 2, 3 यो कतिको रहेछ त 4x3 को एउटा फिगर रहेछ। अब हामीले 1 घटाउँदै जानु पऱ्यो, 1 घटाउँदा 4x1=3, 3x1=2, 3×2=3, 3x1=2, 1×2=1 अब हामी तल जानु पर्दैन किनकि हाम्रो 1 आइसकेको छ। कहाँसम्म जाने भन्दा जबसम्म 1 आउँदैन तबसम्म मात्रै जाने हो। अब हामीले यसलाई मल्टिप्लाई गरौँ, 4×12, 3×6=2, 2×2=12, 18×2=20 यसरी हामी यो चित्रमा 20 वर्ग छन् भनेर भन्न सक्छौँ। त्यस्तै यो चित्र हेरौँ, 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4 यो 6x4 को रहेछ। अब हामी के गर्छौँ, 5×3, 4×2, 3×1=1 आइसकेपछि अब हामी तल जाँदैनौँ, 6×24, 5×3=15, 4×8=3, 8×3=11, 5×16=16, 2×4=5, 50
वर्गहरू रहेछन्। यसरी हामीले जस्तोसुकै अवस्थामा पनि रो र कलम बराबर भएको अवस्थामा पनि रो र कलम बराबर नभएको अवस्थामा पनि अब हामी सजिलै वर्ग कतिवटा छन् भनेर सजिलै भन्न सक्छौँ। आउनुहोस् अब रेक्टेङ्गलतर्फ लागौँ। आयत, आयतको गणना पनि रो र कलम बराबर भएको र नभएको अवस्थामा एउटै तरिकाबाट म कसरी गर्ने भन्ने यहाँहरूलाई सिकाउँछु। यसको पनि सजिलो उपाय छ, त्यसको लागि तपाईँले नम्बरिङ गर्नुपर्ने हुन्छ रोतिर र कलमतर्फ। वान टू, वान ए कमन भइहाल्यो, यहाँ टू लेख्नुहोस्। अब के गर्ने त भने रोतर्फ र कलमतर्फका जति नम्बर छन् तिनलाई जोड्ने र मल्टिप्लाई गर्ने। जस्तो वान प्लस टू थ्री हुने भयो, यतापट्टि हेरौँ वान प्लस टू कति हुन्छ, थ्री हुन्छ। अब हामी के गर्छौँ, रो र कलमका नम्बरहरूलाई मल्टिप्लाई गर्छौँ। थ्री इन्टू थ्री त्यो भनेको नाइन। अब यसमा हेरौँ वान टू थ्री फोर, वान टू थ्री फोर। अब हामी यतातर्फ जोडौँ, वान प्लस टू प्लस थ्री प्लस फोर, यता पनि त्यही हुने भयो, वान प्लस टू प्लस थ्री प्लस फोर, सात आठ नौ दस हुने भयो, यतापट्टि पनि दस। अब हामी के गर्छौँ, टेन इन्टु टेन गरेर हन्ड्रेड। अब यसमा हेरौँ वान टू थ्री फोर फाइभ सिक्स, वान टू थ्री फोर फाइभ सिक्स, वानदेखि सिक्ससम्म यता जोड्नु पऱ्यो, वान टू थ्री फोर फाइभ प्लस सिक्स, यता पनि वान टू थ्री फोर फाइभ र सिक्स, छ पाँच एघार, एघार चार पन्ध्र, सोह्र सत्र अठार, उन्नाइस बिस एक्काइस, यतापट्टि पनि सेम हुने भयो, एक्काइसै हुने भयो। एक्काइस इन्टु एक्काइस गरेर हामीले एक्काइस इन्टु एक्काइस भनेको चार सय एकचालिस। यसरी हामी जतिसुकै ठुलो आकृति भए पनि हामीले सजिलै भन्न सक्छौँ दिएको फिगरमा कतिवटा आयत छ या कतिवटा वर्ग छ भनेर। अब यो त अहिलेसम्म हामीले हेरेको कलम र रो बराबर भएको अवस्थामा, अब नभएको अवस्थामा पनि हामीले सेम मेथडबाट हामी निकाल्न सक्छौँ। यसको लागि वान टू थ्री फोर फाइभ लेखौँ, वान टू थ्री, वान प्लस टू प्लस थ्री प्लस फोर प्लस फाइभ, वान प्लस टू प्लस थ्री, यो हुने भयो थ्री फाइभ सिक्स, नौ बाह्र तेह्र चौध पन्ध्र। अब सिक्स इन्टु पन्ध्र गरेर पन्ध्र छक्का नब्बे, यसरी यो आकृतिमा नब्बेवटा आयत रहेछन् भनेर हामी सजिलै भन्न सक्छौँ। त्यस्तै अर्को हेरौँ, वान टू थ्री, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। अब तपाईँले के गर्नु पऱ्यो, वान प्लस टू प्लस थ्री प्लस फोर प्लस फाइभ प्लस सिक्स प्लस सेभेन प्लस एट गर्ने, र जति आउँछ त्योसँग वान प्लस टू प्लस थ्री थ्री फाइभ वान सिक्स र यो टोटल जति आउँछ यो दुईवटालाई मल्टिप्लाई गर्यो भने हामीले दिएको फिगरमा जम्मा कतिवटा आयत छन् सजिलै निकाल्न सक्छौँ। र तपाईँले यसरी सम गर्दाखेरि वानदेखि एटसम्मको सम टोटल कति हुन्छ भनेर सजिलो मेथड पनि युज गर्न सक्नुहुन्छ यहाँनिर। र त्यो सजिलो मेथड भनेको तपाईँले यहाँनिर फर्मुला युज गर्न सक्नुहुन्छ। जस्तो एन बाई टू, एन प्लस वान गऱ्यो भने हामीले वानदेखि जस्तो एट टेन यसरी नेचुरल नम्बरहरूको सम निकाल्नु पऱ्यो भने हामीले यो सूत्र युज गर्न सक्छौँ। जस्तो यसमा कतिवटा नम्बर छ त, कतिसम्म हो, आठवटा नम्बर छ, त्यसैले एट बाई टू, एट प्लस वान भनेको नाइन भयो, टू फोर जा एट, नौ चौको छत्तिस, हामीले यसरी सिधै यो सूत्र लगाएर पनि हामीले जोड्न सक्छौँ। कहिलेकाहीँ अलिक छिटो गर्नु पऱ्यो भने आठ सात पन्ध्र, पन्ध्र छ एक्काइस, एक्काइस पाँच छब्बिस, छब्बिस चार तिस, तेत्तिस चौतिस पैँतिस छत्तिस, यसरी जोड्न पनि सक्छौँ। र अझ धेरै नम्बर भयो भने हामीले छोटो तरिकाबाट यसरी निकाल्न सक्छौँ। अब हामी के गर्छौँ त, छत्तिस इन्टु छ गरेर जति आउँछ, छ छक्का छत्तिस, तिन छत्ति अठार, एक्काइस, दुई सय सोह्रवटा यो आयत रहेछन् भनेर हामीले यसरी जतिसुकै ठुलो फिगर भए पनि सजिलै भन्न सक्छौँ दिएको आकृतिमा कतिवटा आयत छ या कतिवटा वर्ग छ भनेर एउटै मेथडबाट हामी भन्न सक्छौँ। त्यो मेथड यहाँहरूले एउटै मेथडबाट रो र कलम बराबर भएको अवस्थामा या नभएको अवस्थामा पनि सजिलै भन्न सक्नुहुनेछ। एकचोटि रिभिजन गर्नुपर्दा हामीले स्क्वायर काउन्ट गर्नु पऱ्यो भने कति बाई कतिको फिगर हो त्यो थाहा पाउनु पऱ्यो, र वान घटाउँदै वान नआइपुग्दासम्म हामीले यसरी मल्टिप्लाई गर्दै जान्छौँ र त्यसलाई जोड्छौँ र त्यसरी टोटल स्क्वायर निकाल्छौँ भने रेक्टेङ्गल काउन्ट गर्नको लागि रो र कलमतर्फ नम्बर लेख्छौँ र ती नम्बरहरूलाई जोड्छौँ र मल्टिप्लाई गर्छौँ। यसको ट्रिक यति नै हो, दुईवटा ट्रिक मात्रै सम्झियो भने हामीले जतिसुकै ठुलो फिगरलाई पनि
कतिवटा आय त्यहाँ कतिवटा वर्ग छ भनेर भन्न सक्छौँ। र कहिलेकाहीँ रेगुलर नभएर यस्तो खालको चित्र पनि देखाइएको हुनसक्छ, दिएको हुनसक्छ। यस्तो अवस्थामा के गर्ने त भने, सबैभन्दा धेरै आय त्यहाँ वर्ग समेट्ने गरी हामीले एउटा फिगर लिन्छौँ र त्यसले नसमेटेका अरू आयत या वर्गलाई छुट्टै जोड्ने गर्छौँ। जस्तो यो चित्रमा हेऱ्यो भने यो बाहिरका यी भागहरूभन्दा बाहेकको यो भित्रको जति एरिया छ हो यो एरियालाई लिने र यति एरियामा कतिवटा वर्ग या आयत पर्छ भन्ने हामी यही ट्रिकबाट निकालिसकेपछि बाँकी रहेको नसमेटिएको यी आयत या वर्गलाई जोड्यौँ भने यसको पनि हामी टोटल निकाल्न सक्छौँ। यसरी हामी सजिलै आयत या वर्गलाई गणना गर्न सक्छौँ। मलाई आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।